फर्स्ट रोको भन्न cos थीटा फर्स्ट रोको cos थीटा माइनस sin थीटा मैले म्याट्रिक्समा भन्न ला हो हजुर हजुर x डैश y डैश हो इक्वल्स टु लवन cos थीटा ल भन त cos थीटा माइनस sin थीटा माथिको रोमा cos थीटा माइनस sin थीटा तल चाहिँ sin थीटा cos थीटा sin थीटा cos थीटा sin थीटा cos थीटा अनि यतापट्टि xy अनि यो त हिजै आएको थियो त पोजिटिभ एंगलमा अनि नेगेटिभ एंगलमा हिजो अर्कै आयो के गरे हिजो अर्कै आएको हो हिजो कसरी अर्कै आयो अन्त हिजो त यही निकाले जस्तो लागेको थियो अर्को चाहिँ cos थीटा तेरो हिजो यही आएको होइन र हिजो हामीले गर्दा नेगेटिभको लागि त यो भनेर देखाइरहेको थियो यो थीटा हो यो अल्फा हो यहाँ गयो पोइन्ट हामीले यसरी गरेका थियौं हैन हो सर हो अनि त्यसपछि अब तेरो x डैश इक्वल्स टु r cos थीटा प्लस अल्फा भनेर गरेका थियो हो cos a प्लस b लाई खोल त r के भयो cos थीटा cos अल्फा माइनस sin थीटा sin अल्फा थियो हैन यसलाई ओपन गरेपछि भने r cos थीटा भनेको x अनि r sin थीटा भनेको y भयो हैन अनि यतापट्टि cos अल्फा sin अल्फा गरे नि यहाँ माइनस भएपछि त यहाँ हेर त cos थीटा यहाँ अनि माइनस sin थीटा यहाँ भएपछि त यो त हिजोकै त भयो नि कसरी नेगेटिभ एंगल भयो त कसरी भयो नेगेटिभ एंगल गुगलमा नेगेटिभ एंगलको लागि त्यही मैले भनेको देखाइरहेको छ कि सर यो पोजिटिभको लागि होला गुगलमा त तेरो सर्भरमा त इन्डियामा पर्छ पनि देखाइदिन्छ पत्याउँछस् देखाउँछ कि देखाउँदैन देखाउँछ होला अनि गुगल पनि त के अरे गुगलले त त्यो पनि त देखाउँछ अनि त्यो देखाएपछि पत्याउने कि नपत्याउने तैँले किताब हेरिस् हेरेको छैन सर किताब हेर्नु पर्यो नि त कान्छा किताबमा के छ पो हेर्ने हो त अनि तँलाई गुगलमा जे भेट्यो त्यही हेरेर हुन्छ त ल अर्को रोहन राज गरिस् कि गरिनस् गन त गरे सर तर मेरो पनि त्यो अघि प्रतिक्रिया भने जस्तै हो त्यो कसरी भयो त त्यो त मिलेन त त्यसमा तर के हो त एन्टी क्लकवाइज एउटै छ त बुकमा त्यसमा मैले ठम्याउनै सकिनँ एन्टी क्लकवाइज अर्कै छ कि सर उसमा एन्टी क्लकवाइज कस्तोले भने बुकमा cos थीटा sin थीटा ल
साइन थीटा अनि माइनस साइन थीटा कस थीटा माइनस साइन थीटा कस थीटा यो सर के एन्टी क्लकवाइज हो सर पोजिटिभ अनि क्लकवाइज के छ क्लकवाइज अघि मैले भनेको थिएँ सर यो माथिको चाहिँ तेरो क्लकवाइज हो यो चाहिँ होइन होइन तल अब भन्दैछु अघि नै मैले सुरुमा भनेको थिएँ नि के छ त दुईटा त बुकमा होइन त्यो अघिको चाहिँ एन्टी क्लकवाइज यो माथिको चाहिँ अब क्लकवाइज चाहिँ कस थीटा माइनस साइन थीटा कस थीटा कस थीटा माइनस साइन थीटा कस थीटा हजुर पछाडिपट्टि कसरी छ एक्स वाइ कसरी छ यसरी छ कि यसरी छ एक्स वाइ छ खै सर यसरी छ कि यसरी छ के भन्दै छ भन्ने खै सर भन्छ के हेरिस् त अनि सर बुकमा छैन नि त्यसरी बुकमा छैन यसरी कसरी छ पछाडिपट्टि केही नि भ्यालु नै छैन अनि अँ, सिधै पीको ट्रान्जेक्सन इक्वल्स टु आर इन्टु पीको होल ब्राकेटमा टी छ यति मात्रै छ या सर त्यति यो पछाडिको एक्सवाई नै छैन त्यति मात्र छ यो एन्टी क्लकवाइजको मात्र छ अनि त्यसपछि पीको ट्रान्जिसन इक्वल्स टु आर इन्टु पी छ अनि त्यसरी गरेछ क्या सर बुकमा पुरै छँदै छैन ल अब बुकमा कति हेरिस् भन्ने हो होइन बुकमा हुन त किन नहुनु होला बुकमा पुरै पढ्न पर्छ क्या बाबु तिमीले पुरै पढेनौ होला जे चाहियो त्यति मात्रै हेऱ्यो भने त्यस्तो हुन्छ है अब हेर हिजो गर्दा हामीले कस्तो खाले डेरिभेसन गरेका थियौँ भन्दा एउटा पोइन्ट यहाँ थियो यतिमा हो रोटेसन गरेर यहाँ लाँदै थियौँ ल यतिमा थियो होइन यो अर्को एउटा एङ्गल अल्फा भन्ने थियो अब हेर्दा पहिला यो एक्स र वाइ भन्ने यहाँ भएको पोइन्ट एड भएको हो नि त यहाँ त होइन यो एक्स ड्यास वाइ ड्यासमा जाँदा एङ्गल के भयो एड भयो होइन त्यो भनेको मैले हिजो के गरेको थिएँ त भन्दा अल्फा प्लस थीटामा काम गरेको थिएँ तँलाई नेगेटिभ भन्यो भने कस्तो हुने हो भन्यो भने पहिला एउटा पोइन्ट यहाँ थियो होला यो एक्स वाइ भन्ने हो यो सुरुमा कतिमा थियो थीटा भन्ने एङ्गलमा थियो अब मैले यसलाई रोटेसन गरेँ यतापट्टि हो अघि यो रोटेसन यता गरेको हो नि त त्यो रोटेसन यता गर्यो भने यहाँ आइपुग्ला यो एक्स ड्यास वाइ ड्यास भन्नेमा होइन कतिले भन्दा अल्फाले घुम्यो भने हो नि त यो अल्फा भन्यो भने घट्नु पर्यो नि त अब त थीटा माइनस अल्फा हुन्छ कि हुँदैन यो त यतिले घुमेपछि त यो त अल्फाले घुम्यो भने यो भनेको त कति हो त थीटा माइनस अल्फा बाँकी भयो नि त हो यो फर्मुला लगा भने हो क्या तिमीहरूलाई थीटा माइनस अल्फा यो थीटा प्लस अल्फा भयो किन यतापट्टि पहिला भएको एङ्गलमा एड भएर आयो त्यो भनेको कता घुमिरहेछ काउन्टर क्लकवाइज घुमिरहेको हो नि त यो भने एन्टी क्लकवाइज होइन त यसरी घुम्नु भनेको त एन्टी क्लकवाइज हो यता घुम्नु भनेको क्लकवाइज हो होइन अब थीटा माइनस अल्फा हुने हो नि त अब थीटा माइनस अल्फामा तैँले हेर त एक्स ड्यास इक्वल्स टु आर कस कति थीटा माइनस अल्फा हो वाइ ड्यास इक्वल्स टु आर साइन थीटा माइनस अल्फा अब फर्मुला ओपन गर्दा के आउँछ आर cos थीटा sin सबैले त कसको cos थीटा r cos थीटा into sin थीटा plus r sin थीटा into cos थीटा प्लस आर
साइन थीटा कसै हुन्छ होला नि कस साइन साइन आउँछ हैन र माइनस को त्यो प्लस चाहिँ हुन्छ होला यहाँ हैन माइनस बी माइनस त हो प्लस हुन्छ यहाँ प्लस हुन्छ प्लस भएपछि यो भनेको एक्स भयो यो भनेको वाइ भयो हो भनेपछि अब के आयो एक्स कस अल्फा प्लस प्लस साइन वाइ आयो हैन अब फेरि तलपट्टिको ओपन गर्दा तलको गर्यो भने के आउँछ माइनस कस थीटा हैन साइन अल्फा होला प्लस साइन थीटा कस अल्फा वाला होला हैन फर्मुला हेर्दा त्यो भयो भने हिजोको र आजकोमा तिमीहरूको फरक के हुन्छ भने हिजो हामीले एक्स ड्यास वाइ ड्यास गरेको थियौँ यो एक्स ड्यास वाइ ड्यास इक्वल्स टु के आउँथ्यो हिजो भन्दा कस थीटा माइनस साइन थीटा यहाँ कस थीटा हैन यो तीनटा प्लस यो एउटा माइनस आएर यहाँ एक्स वाइ आथ्यो हिजो हाम्रो यो चाहिँ केमा वाइ डिरेक्सन अब तिमीहरूले यदि त्यसलाई गर्यो भने वाइ ड्यास गर्यो भने के आउनु पर्छ त भन्दा यहाँनिर कस थीटा प्लसमा आउनु पर्यो है यो प्लस साइन थीटा यो पनि प्लसमा यहाँ माइनस आउँछ है साइन थीटा प्लस थीटा यो चाहिँ आयो कि आएन हेर त तिमीहरूको त्यो अघिको फर्मुला लगा त एउटा एक्स ड्यास इक्वल्स टु आर कस थीटा माइनस अल्फा अर्को वाइ ड्यास इक्वल्स टु आर साइन थीटा माइनस अल्फा यो फर्मुला खोल त यो तलपट्टिको म्याट्रिक्स आउँछ कि आउँदैन तलपट्टिको आयो कि आएन ओ एउटा केटी हो कोही बोल्दैनन् त सर साइन ए माइनस बी को फर्मुला हाम्रो कस साइन ए माइनस बी को हाम्रो साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी हुँदा फेरि माइनस अगाडि कहाँबाट आएछ रिएरेन्ज गर्न रिएरेन्ज गर्यो भने आउँदैन रिएरेन्ज गर त रिएरेन्ज गर्यो भने आउँछ कि आउँदैन तेरो त्यहाँनिर तैँले फर्मुला ओपन गर्न एस इक्वल टु के यो फर्मुलाको फर्मुला भन्दा मलाई के हो साइन थीटा कस अल्फा साइन थीटा कस अल्फा माइनस आर आर कस थीटा साइन अल्फा हो इन्टु साइन थीटा ए साइन यो आर साइन थीटा भने वाइ हो थीटा भने एक्स हो यसलाई यस्तो गरे पछाडि के आयो माइनस एक्स साइन अल्फा हो प्लस वाइ कस अल्फा आएन एक्समा गएपछि त यहाँ एक्समा माइनस आएन त अनि वाइमा प्लस रिएरेन्ज गर्नु पर्दैन एक्सलाई एक्समा राख्नु पर्यो नि त वाइलाई वाइसँग राख्नु पर्यो
यो तेरो हेर त यो पोजिसन भनेको x को पोजिसन हो नि त यो कसको पोजिसन हो y को पोजिसन हो भन्यो भने x लाई त x मै राख्नु पर्यो नि त रिएरेन्ज गरेर x लाई अगाडि ल्यायो भने माइनस x sin अल्फा आउँदैन हजुर सर अनि यहाँ माइनस आएन त आयो कि आएन आयो सर अनि अब तिमीहरूले किताबहरू फलो गर्दा हेर है अब किताबमा कस्तो हुन्छ भन्ने नि किताबहरू दुई थरी हुन्छ है तैँले हेरिस् भने किताबहरू दुई थरी हुन्छ एउटा किताबमा यसरी लेख्या हुन्छ के x ड्यास y ड्यास भनेर लेख्या हुन्छ यो भने त हरिजेन्टल म्याट्रिक्स हो नि त अब यता त x र y हुनु पर्यो हो चेन्ज हुँदैन नि त फर्मुला चेन्ज हुन्छ त हामीले निकालेको x cos थीटा इक्वल्स टु x sin थीटा प्लस y cos थीटा भन्ने थियो भने अब फर्मुला त चेन्ज हुनु त भएन नभए पछाडि अब तिम्रो मल्टिप्लिकेसनमा म्याट्रिक्स राख्ने तरिका चाहिँ चेन्ज हुन्छ के यसले यसलाई मल्टिप्लाई गर्ने हो कि हैन अब होरिजेन्टलले भर्टिकललाई मल्टिप्लाई गर्ने भन्यो भने सुरुमा मलाई यो चाहियो हो यो चाहियो भने यहाँनिर के चाहियो cos थीटा माइनस sin थीटा चाहियो हैन यसले फेरि यसलाई मल्टिप्लाई गर्ने हो फेरि मलाई यो आउनु पर्यो भन्यो भने यहाँनिर के चाहियो sin थीटा अनि यहाँनिर cos थीटा हो यसरी लेखेको छ भने यो चाहिँ एन्टी क्लकवाइज डिरेक्सनको लागि भनेको हो है अब यही कुरा तिमीहरूको बुकमा यसरी लेख्या होला कुनै बुकमा यसरी लेखेको छ भने नि xy इक्वल्स टु अब हामीले अगाडिपट्टि राख्नु पर्यो नि त यो स्क्वायर म्याट्रिक्सलाई मल्टिप्लाई गर्नलाई त हो यता x र y भयो अब यहाँनिर हेर त सुरुमा त यो रोले यसलाई यसरी मल्टिप्लाई गर्ने हो नि त भनेपछि मलाई फर्स्टमा x को भ्यालु भनेको कसरी आउने भयो त भन्दा तिमीहरूको cos थीटा माइनस sin थीटा हैन हेर त cos थीटा x माइनस sin थीटा y अब यहाँनिर हेर त अब सेकेन्ड चोटी भनेको त यसले तिमीहरूको यसलाई मल्टिप्लाई गर्नु पर्यो भने त यो तलकोले यसलाई मल्टिप्लाई गर्दा आउने भनेको त यहाँनिर sin थीटा यहाँनिर के आयो cos थीटा आयो हैन भन्यो भने अब यो नै फेरि के को लागि हो त भन्दा एन्टी क्लकवाइज डिरेक्सनकै लागि हो के त्यही भएर तिमीहरूले किताबहरू फलो गर्दाखेरि किताबमा हरिजेन्टल म्याट्रिक्स भनेको छ कि भर्टिकल म्याट्रिक्स भनेको छ भनेर याद गर्नुपर्छ है यो भनेको हरिजेन्टल्ली राखे हो नि त हेर त पोइन्टलाई मैले कता राखे हरिजेन्टल्ली राखे अब यहाँनिर तिमीहरूको फर्मुलामा p डट r भनेर राख्यो r थीटा भनेर राख्यो भने यो तरिकाले आउँछ त्यो भनेको यहाँनिर p के त r थीटा भने हो अब यो तरिका भन्यो भने चाहिँ यो तरिकामा चाहिँ p ड्यास इक्वल्स टु r थीटा डट p भनेर राख्या हो अब तिमीहरूको कुन फर्मुला दिएको छ यो तरिकाले दिएको छ भने क्लकवाइज हो छ भने यो काउन्टर क्लकवाइज हो है त्यही भएर तिमीहरूले किताब हेर त अब किताब हेरिस् भने बल्ल थाहा पाउँछस् तैँले अघि मैले पी कसरी राखेको छ भनेर सोधेको थिएँ हैन तैँले भन्न सकिन लेखेकै छैन सर भनिस् हैन अब त्यहाँनिर हेर त अब हेर त किताबमा अब चाहिँ बुझ्छस् बल्ल किन भन्दा किताबहरूले दुईटा तरिका फलो गरे हुन्छ है एउटा हरिजेन्टल म्याट्रिक्स रिप्रेजेन्टेसन भन्छ एउटा भर्टिकल म्याट्रिक्स रिप्रेजेन्टेसन भन्छ है अब मैले हिजो तिमीहरूलाई पढाएको भनेको यो तरिका भनेको भर्टिकल हो मैले हिजो तिमीहरूलाई जुन तरिकाले चाहिँ म्याट्रिक्स बनाउन लगाएको थिएँ त्यो के हो भर्टिकल म्याट्रिक्स रिप्रेजेन्टेसन हो है अब तिमीहरूले अघि एकजना कन्फ्युज भयो किताबमा त मैले यही भेटेको थिएँ भन्यो भने त्यो चाहिँ के हो हरिजेन्टल म्याट्रिक्स रिप्रेजेन्टेसन हो है त्यसले गर्दा हरिजेन्टल्ली लेखेको र भर्टिकल्ली लेखेको एन्सर त एउटै आउनु पर्यो नि त एन्सर त फरक हुनु भएन किन
अपरेसन त सेम अपरेसन गरिरह हो नि त हो त्यही भएको भएर सेम अपरेसन हो केटाकेटी हो बुझिस् तर त्यसलाई रिप्रेजेन्ट गर्ने दुईटा तरिका हुन्छ त्यो मलाई भर्टिकल्ली रिप्रेजेन्ट गरेर दियो कि हरिजेन्टल्ली रिप्रेजेन्ट गरेर दियो भन्ने हुन्छ है बुझिस् अब हो केटाकेटी हो बुझिस् कि बुझिन हरिजेन्टल युज गरे म्याट्रिक्स मल्टिप्लिकेसन हेर त यो दुईटा मल्टिप्लिकेसन हेर त बुझिस् कि बुझिनस् यो दुईटालाई मल्टिप्लाई गर त सेम आउँछ कि आउँदैन कपीमा माथिको र तलको मल्टिप्लाई गर त एन्सर एउटै आउँछ कि आउँदैन एक्स ड्यास वाइ ड्यास त्यो एक्स ड्यास वाइ ड्यासको भ्यालु केही आयो कि आएन हेर त अनि एउटै आएको छ नि एउटै होइन हो त्यही भएर तिमीलाई भने त्यो किताबले कसरी लेखिरहेछ त्यसमा भर पर्छ है त्यही भएर तिमीले त्यो किताबहरू फलो गर्दाखेरि बुझ्नु पर्यो बुझिस् त्यही किताबहरू फलो गर्दाखेरि चाहिँ किताबहरू चाहिँ मजाले हेरेर बुझ्नु पर्यो है कसरी गरिरहेछ भनेर चाहिँ बुझ्नु पर्यो अब तिमीहरूले डेरिभेसन गर्नलाई डेरिभेसन गर्दाखेरि चाहिँ तिमीहरूको डेरिभेसन गर्दा तिमीहरूले क्लियरली के गर्नु पर्यो त डेरिभेसनहरू हेरेर गर्नु पर्यो डेरिभेसन चाहिँ अब अघि मैले फर्मुला त जसरी लेखेँ नि एउटै आउनु पर्यो नि त पऱ्यो कि परेन त्यही भएर डेरिभेसनमा एङ्गल कता घुमिरहेछ भन्ने हो है त्यही भएर एङ्गल कता घुमेको हो भनेर थाहा पायो भने डेरिभेसनमा चाहिँ कन्फ्युजन हुँदैन तर तिमीहरूको म्याट्रिक्स लेख्दाखेरि चाहिँ भर्टिकल म्याट्रिक्स लेख्या हो कि हरिजेन्टल लेख्या हो भन्नेले चाहिँ फरक चाहिँ पार्छ है बुझ्यो होइन डेरिभेसन गर्दाखेरि त हामीले भनेको थियो त अब पोजिटिभ एङ्गल भन्यो भने डेरिभेसन गर्दा हामी कसरी गर्छौँ यो पहिला सुरुमा थीटा यसमा थप्यो अल्फा हो भनेपछि यसरी डेरिभेसन हुन्छ पहिलाको पोइन्ट यो हो पछाडिको पोइन्ट यो हो त्यति बेला एङ्गल के हुन्छ थीटा प्लस अल्फा हुन्छ यो होइन अब यदि तिमीहरूको नेगेटिभमा गर भन्यो भने नेगेटिभमा गर्नलाई त तिमीहरूको यो यस्तो भयो पहिला सुरुमै ठुलो एङ्गलमा बस्या हुन्छ थीटा भन्ने हो त्यस पछाडि हामी सर्टेन अल्फा भन्नेले घुमाइदिन्छौँ यता यो पुरानो पी हो यो पछिको पी ड्यास हो भने अब पी ड्यास भनेको त तिमीहरूको त थीटा माइनस अल्फा भन्ने एङ्गलमा बाँकी हुन्छ हो यसरी डिराइभ गर्ने हो डिराइभ गरेको चाहिँ यो फर्ममा आउँछ होइन एक्स ड्यास वाइ ड्यास फर्ममा त्यसलाई तिमीहरूले म्याट्रिक्समा रिप्रेजेन्ट गर्दा यु क्यान रिप्रेजेन्ट इन टु पार्ट एउटा हरिजेन्टल म्याट्रिक्समा गर्न सकिने रहेछ अर्को भर्टिकल म्याट्रिक्समा गर्न सकिने रहेछ है त्यही भएर किताबहरू हेर्दाखेरि चाहिँ अलि डिटेलमा पढौँ है केटाकेटी हो बुझियो बुझियो कि बुझिएन ल अब किताब हेर्दाखेरि किताबमा सुरुमै हेर्नु पर्यो किताबमा हरिजेन्टल छ कि भर्टिकल छ भनेर हेर्नु पर्यो है त्यही भएर पहिला सुरुमा अर्डर चेक गर्नु पर्यो है अर्डर चेक गर्दाखेरि अघि मैले भने जस्तो यदि मैले पी ड्यास इक्वल्स टु पी डट अनि आर गरेको छु भने यो हरिजेन्टल्ली गरेको छ हो यदि मैले पी ड्यास इक्वल्स टु
आर डट पी गरेको छु भने चाहिँ यो चाहिँ के गरेको छ त भर्टिकल्ली गरेको छ भन्ने हो। त्यो भएर तिमीहरूले बुक हेर त, अब बुकमा हेऱ्यो भने यो इक्वेसन त दिया होला नि त, यो इक्वेसन दिएको छ कि छैन प्रतीक? हो प्रतीक भन्ने मान्छे भाग हो। रोहन किताबमा त्यो इक्वेसन दिएको छ कि छैन? दिएको छ सर। दिएको छ? हजुर। कुन इक्वेसन दिएको छ? माथिको दिएको छ कि तलको दिएको छ? पावर टी टी भनेर हो हैन? यो p को पावर t r को पावर t गर्यो भने के हो? ट्रान्सफर्मेसन गर भने हो कि हैन? हजुर। त्यो भएर अब म्याट्रिक्स प्रोपर्टीमा तेरो हजुर सर r डट p भन्यो भने r डट p इक्वल्स टु के हुन्छ? p ट्रान्सफर्म r ट्रान्सफर्म हुन्छ भनेर पढाएको थिइस् म्याथ पढ्ने बेलामा? पढाएको थियो कि थिएन? ए ल अब म्याट्रिक्सको तिमीहरूले प्रोपर्टिजहरुमा जस्तो r डट p इज इक्वल्स टु p ट्रान्सफर्म इन्टु r ट्रान्सफर्म हुन्छ भन्ने कुरा चाहिँ म्याट्रिक्सको प्रोपर्टी हो। यहाँनिर हेर त जुन छ नि यो अघि लेखे जस्तो हैन? अब अघि लेखेको यहाँनिर हेर त के थियो? cos थीटा माइनस sin थीटा प्लस cos थीटा हो। यसलाई हामी मल्टिप्लाई गर्थ्यौं केले? एक्स वाई ले हो। अब हेर त यसलाई ट्रान्सफर्म गर भन्ने एक्स वाई कोलम चाहिँ हो कि हैन? ट्रान्सफर्मेसन भने त्यही हो नि त, हो? अब यसको ट्रान्सफर्म भन्यो भने यो रोलाई कोलममा लेख भने हो cos थीटा माइनस sin थीटा हैन? फेरि कोलममा लेख भने हो, त्यो भएर sin थीटा cos थीटा। यो दुईटाको भ्यालु के आएको थियो अघि हेर त? सेम आएको थियो कि थिएन? थियो सर। भनेपछि हो यो अगाडिपट्टि लेखेको भनेको त यही त हो नि हैन? मलाई यो खाले बुझ्नु पर्यो, यो होरिजेन्टल म्याट्रिक्स हो, यो हामीले युज गरिरहेको हो त भर्टिकल म्याट्रिक्स हो। त्यही भएर मैले तिमीहरूलाई पढाउँदा यो फर्ममा पढाइरहेको छु है। तिमीहरूले बुक फलो गर्दा यो फर्ममा दिइरहेछ भने बुझ्नु पर्यो, यता ल्याउनु पर्यो क्या, अनि बल्ल बुझिन्छ। त्यही भएर हिजो भनेको थिएँ त मैले, अस्ति नै भनेको थिएँ कि थिएन? यो सब्जेक्ट म्याथ गाह्रो छ है केटाकेटी हो। म्याथ कतिको पढाएको छस्? म्याथ राम्रोसँग पढाएको छैनस् भने सिजी बुझ्न गाह्रो हुन्छ भनेको थियो कि थिएन अस्ति? तिमीहरू म्याथ जति सब पोलेर खाइसकिस् होला नि? बुझिस् यहाँसम्म? अब बुझ्यो सर। सबैले बुझ्यो? जनता हो विकल्प बुझिनस्? बुझेँ सर, बुझेँ। हजुर सर। त्यो बुझ आज हामीले बाँकी रहेको दुईटा पढौँ है त। आयो, ढिलो आयो भनेर आइरहेको थियो, कति दिनपछि बुझायो भनेर। त्यो ढिलो बुझाउन पाइएन है अमृत, अर्कोचोटिदेखि याद गर। हस् सर। अब तिमीहरूको
अब तिमीहरूको हिजो हामीले तीनटा पढ्यौं के पढ्यौं तिमीहरूको स्केलिङ रोटेसन र ट्रान्सलेसन पढ्यो है एउटा सियरिङ एउटा रिफ्लेक्सन भन्छ है रिफ्लेक्सन भन्यो भने रिफ्लेक्सन भनेको चाहिँ इट इज अ मिरर इमेज है मिरर इमेज हैन मिरर इमेज बनाउने हो अब मिरर इमेज बनाउनु भनेको भन्दा एउटा मिरर चाहियो टु डाइमेन्सनलमा हामी के कुरा गर्छौं त भन्दा वी क्यान ट्रान्सलेट इन अ लाइन है एउटा कुनै लाइनमा चाहिँ हामी रिफ्लेक्सन गर्न सक्छौं त्यो लाइन भनेको चाहिँ जहिले पनि के को रूपमा काम गर्छ त भन्दा मिररको रूपमा काम गर्छ भने हो अब हेरौं अब यो जहिले पनि के हुन्छ भन्दा इक्वि डिस्टेन्स फ्रम मिरर हैन तिमीहरूको अब्जेक्टको इमेज के हुन्छ त इमेज विल बी अलवेज इक्वल डिस्टेन्स फ्रम मिरर हैन मिररबाट इक्वल डिस्टेन्समा बन्छ भन्छ त्यही भएर हामीसँग कुनै पनि एउटा सपोज यो x, y हो भन्यो भने यो यति टाढा छ होला यहाँबाट भन्यो नि त्यति नै टाढा यहाँ गएर दिस इज x डैश y डैश हैन अब रिफ्लेक्सन भन्यो भने त इट क्यान बी रिफ्लेक्टेड अन x एक्सिस हैन अथवा अब यसको यति टाढा छ यसलाई फेरि यति नै टाढा गएर यहाँनिर जाला त्यो भनेको रिफ्लेक्सन y एक्सिस हैन अब नन यो y मा भयो यो x मा भयो यसरी हामी के गर्न सक्छौं त रिफ्लेक्सन गर्न सक्छौं है त्यही भएर हामी के भन्छौं भन्दा यो रिफ्लेक्सन हो है अब तिमीले जनरली हेर्यो भने यो रिफ्लेक्सनलाई हामी अदर ट्रान्सफर्मेसन भनेर किन भनेको भन्दा यो पोइन्टलाई यहाँबाट यसरी सिधा घुमाउँदाखेरि यो थीटा इक्वल टु कति हुन्छ 180 डिग्री हुन्छ पनि हेर त यो एंगल कति छ 180 डिग्री यो एंगल कति छ 180 डिग्री त्यही भएर कुनै पनि एउटा पोइन्टलाई हो एउटा पोइन्टलाई मैले 180 डिग्रीमा यदि रोटेट गरे भने यसले मलाई जहिले पनि के दिँदो रहेछ त भन्दा रिफ्लेक्सन दिँदो रहेछ हैन त्यसले गर्दाखेरि हामी रिफ्लेक्सन भनेको के हो त भन्दाखेरि इट इज अ प्रोसेस अफ क्रिएटिङ अ मिरर इमेज हैन रिफ्लेक्टिङ थ्रु अ मिरर है मिररबाट रिफ्लेक्सन गरेर के निकाल्ने प्रोसेस हो त मिरर इमेज निकाल्ने प्रोसेस हो है बुझ्यो रिफ्लेक्सन भनेको बुझ्यो सर ल अब त्यसपछि अर्को हुन्छ तिमीहरुको सियरिङ भन्छ है सियरिङ भन्छ सियरिङमा चाहिँ हाम्रो के हो भने सियरिङ भनेको कुनै पनि एउटा डाइरेक्सन अथवा मल्टिपल डाइरेक्सनमा मुभ गराउनु भने हो जस्तो मानौ मेरो एउटा इमेज यस्तो छ हो यही इमेजलाई मैले यो x लाई चाहिँ फिक्स राखे हो यो x चाहिँ फिक्स राखेर केलाई मात्रै भन्दा y लाई मात्रै मैले यसरी मुभ गरे भने हैन हो यस्तो खाले इमेज बन्छ भने यसलाई हामी भन्छौं सियरिङ अब यो x लाई फिक्स राख्दियौ हो केलाई मात्रै मुभ गरेछ त y लाई मात्रै हैन त्यसरी गर्यो भने चाहिँ त्यसलाई हामी के भन्छौं त सियरिङ भन्छौं अथवा सिमिलरली यतापट्टि y लाई चाहिँ जस्ताको तस्तै राख्यो केलाई मात्रै मुभ गर्दियो x लाई मात्रै मुभ गर्दियो भने अब तिमीहरुको तीनटा फिगर बन्छ एउटा यसरी बन्ने भो x तिर गएर हो अर्को तिमीहरुको यस्तो खाले बन्ने भो y तिर गएर भने अर्को एउटा तिमीहरुको यस्तो खाले बन्ने भो x र y दुवैतिर गयो भने जस्तो यही फिगरलाई मैले तान्दिए भने x र y दुवैतिर कस्तो खाले बन्ने भो यस्तो खाले बन्ने भो हैन भन्यो भने यसलाई हामी के भन्छौं त सियरिङ भन्छ जस्तो तिमीहरुले बुक हुन्छ नि बुकहरुलाई चाहिँ स्ट्याक अप गर्यो अनि बुकलाई एउटा डाइरेक्सनबाट ठेल्दै गयो भने कस्तो बन्छ यस्तो बन्छ नि हैन सुरुमा तिमीहरुले बुक चाहिँ यसरी राख्यो यसलाई यसरी बिस्तारै ठेल्दै गयो भने यो बुकहरु के हुन्छ यसरी इन्क्लाइन हुन्छ हाइट त चेन्ज हुँदैन हैन अनि यो बुकको तलपट्टिको बेस पनि त चेन्ज हुँदैन के मात्रै हुन्छ त यसो हल्का ढल्क्या जस्तो हुन्छ नि हो यसलाई हामी के भन्छौं त सियरिङ भन्छ त्यो सियरिङ चाहिँ वी क्यान डु इन 3 डाइरेक्सन है एउटा x मा एउटा y मा एउटा x र y मा एकैचोटी गर्न सकिन्छ भन्छ त्यसलाई हामी के भन्छौं त सियरिङ भन्छ अब सियरिङ गर्दाखेरि हेर त
तिमीहरूको कुनै एउटा डिरेक्सनमा भइराखेको भएर अब यो तिमीहरूले हेर्यो भने जस्तो x इक्वल्स टु गर्यो भने x प्लस SHXY भन्छ हैन। अब यो त हेर त यो पछाडिको पार्ट हेर्यो भने के जस्तो देखिया छ त भन्दा x प्लस t भने जस्तो भयो नि हैन। x प्लस t भनेको ट्रान्सलेसन जस्तो भयो। फेरि यहाँनिर मल्टिप्लाई पनि भएको छ। मल्टिप्लाई हुनु भनेको त स्केलिङ पनि हो हैन। त्यसले गर्दा हामी जेनरली के भन्छौँ त भन्दा सियरिङ भनेको स्केलिङ प्लस ट्रान्सलेसनलाई मिलायो भने चाहिँ सियरिङ हुँदो रहेछ भने भएर हामीले हिजो पढ्दा बेसिकमा ट्रान्सलेसन रोटेसन स्केलिङ भनेर पढेको चाहिँ बेसिक भनेर पढेको रिजन चाहिँ त्यो हो है। ओ जनता हो बोल्ने गरे बोल्ने गर बोल्दै बोल्दैन कोही पनि बुझ्यो बुझ्यो सर। बुझ्छ सर। ल अब भोलि तिमीहरूको काम भनेको यो 5वटा ट्रान्सफर्मेसनको कम्प्लिट है के लेखेर लिएर आउनु पर्यो। नोट पनि लेख्ने त्यस पछाडि डेरिभेसन पनि गर्ने अनि त्यसको म्याट्रिक्स रिप्रेजेन्टेसन पनि गरेर लिएर आउनु पर्यो है भोलि। ठिक छ। डेरिभेसन त के क्वेसन हुन्छ त डेरिभेसनको त प्रोसेस हुन्छ एउटा प्रोसेस अनुसार गरेर लिएर आउनु है। पोजिटिभ नेगेटिभ हुन्छ नि त यो त अब पोजिटिभ नेगेटिभ त रोटेसनमा पोजिटिभ नेगेटिभ हुन्छ। रिफ्लेक्सनमा के हुँदो रहेछ एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस हुँदो रहेछ हैन। स्केलिङमा के भयो स्केलिङमा त स्केलिङ मात्रै हो। आइदर पोजिटिभ नेगेटिभ भन्ने हुन्छ त हुँदैन। ठुलो बनाउने सानो बनाउने भन्ने हुन्छ हैन। सानो हुनलाई एसएक्स र एसवाई को भ्यालु लेस देन 1 हुनु पर्यो। ठुलो बनाउनलाई ग्रेटर देन 1 हुनु पर्यो हैन। ट्रान्सलेसनमा पोजिटिभ नेगेटिभ हुँदैन। ट्रान्सलेसन भने जस्ट मुभमेन्ट हो हैन। कता हिँड्ने भन्ने हो। नेगेटिभ दियो भने घट्ला पोजिटिभ दियो भने बढेर आउँछ हो हैन। अब सियरिङ भन्यो भने सियरिङमा कतिवटा हुने भयो सियरिङ इन एक्स डिरेक्सन सियरिङ इन वाइ डिरेक्सन सियरिङ इन एस वाइ डिरेक्सन। एक्स र वाइमा कम्बाइन पनि हुने भयो। एक्समा मात्रै पनि हुन्छ वाइमा मात्रै पनि हुन्छ। बुझ्यो बुझ्यो बुझेन। अब भोलि तिमीहरूले लेख्ने हैन। तिमीहरूले अघि अब भनिहालिस् म तिमीहरूलाई के लेख्ने भनेर यहाँ लेखिदिन्छु त्यो हेरेर सार्नु अब के गरेर लिएर आउने भनेर भोलि। त्यसको डेडलाइन केही लेखेको छैन र वेडनेसडेसम्म। वेडनेसडे भन्यो नि त्यही वेडनेसडेसम्ममा त है। तिमीहरूको वेडनेसडे भन्यो भने त्यहाँ डेट लेख्या होला वेडनेसडे मात्रै भनेर लेखेको छ भने अब कमिङ वेडनेसडे। आज के भयो आज थर्सडे भयो। सर जुन 9 सम्म हो। त्यो डेटै लेखेको हुन्छ क्या त्यो तिमीहरूले त्यो ड्यु डेट राम्रोसँग जुन 9 नहेरेको। भनेको छ। ल अब भोलि तिमीहरूले लेख्नु पर्ने भनेको के त भन्दा ट्रान्सलेसन के त ट्रान्सलेसन हो। एउटा ट्रान्सलेसनको गर्नु पर्यो अनि स्केलिङ त्यस पछाडि रोटेसन। रोटेसनमा दुईटा हुन्छ एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज हैन। त्यस पछाडि रिफ्लेक्सन। रिफ्लेक्सनमा तिमीहरूले हैन एउटा एक्स एक्सिस वाइ एक्सिस र ओरिजिन हामी अर्को पछि हेर्छौं है अरु चाहिँ। त्यस पछाडि सियरिङ। सियरिङमा तिमीहरूको तीनटा एक्स डिरेक्सन वाइ डिरेक्सन एक्स वाइ डिरेक्सन भयो। यो सबैको के लेख्नु पर्यो डेफिनेसन लेख्नु पर्यो। त्यस पछाडि डेरिभेसन गर्नु पर्यो। त्यस पछाडि म्याट्रिक्स रिप्रेजेन्टेसन गर्नु पर्यो है।
भयो? बुझियो कि बुझिएन? ल यति गरेर लिएर आऊ भोलि है। त्यो जुन यति काम चाहिँ म त्यहाँनिर एउटा असाइनमेन्ट भने जस्तो बनाइदिन्छु अहिले, अनि तिमीहरूले भोलि क्लासमा आउनुभन्दा अगाडिसम्म अपलोड गरिसक्नु पर्यो है। ठिक छ? हो, यो यति कामको म त्यहाँ एउटा असाइनमेन्ट अहिले भर्खर होमवर्क 1 भनेर बनाइदिन्छु होइन। तिमीहरूले यो यति काम गरेर आज बेलुकासम्ममा अपलोड गरिसक्नु पर्यो है। अनि भोलि हामी हेरेर कसले के गरेछ, के गल्ती गरेछ, के गर्नुपर्ने भनेर हामी भोलि डिस्कस गरौँला। ठिक छ? ल ल आजलाई यति गरौँ। धन्यवाद। म तिमीहरूको त्यो भर्खरै पख है एकछिन, म त्यो असाइनमेन्ट क्रिएट गरिहाल्छु। अनि तिमीहरू त्यो असाइनमेन्ट आयो कि आएन भनेर चेक गर्नु। फेरि आएन भनिदिन्छौ तिमीहरू, तेरो पख एकैछिन। होमवर्क 1 भनेर हाल्छु म। अनि त्यो चाहिँ त्यसको डेडलाइन चाहिँ आज बेलुकासम्म मात्रै हुन्छ है। भोलि क्लासमा आउनुभन्दा अगाडि अपलोड भइसक्यो। बुझ्यो? तिमीहरूमा चेक गरेर आयो है। होमवर्क 1 2 डाइमेन्सन थ्योरी भनेर आयो होला। आयो है। ल त्यसमा अब तिमीहरूको डेडलाइन हेर त, आज बेलुकासम्म मात्रै छ है।